कोही आत्महत्या गरेका छन्, कोही आत्मदाह गर्नको लागि तयारी अवस्थामा छन्, कोही घाइते छन्। सम्पूर्ण यो जो मृतक प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, र कोही घाइते हुनुभएको छ अहिले वीर अस्पतालमा, कोही चाहिँ नि छटपटाइरहनु भएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र तपाईँहरूको मिडिया मार्फत म एउटा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र मान्ने पार्टीको एउटा सांसदको हैसियतले सम्मानित सर्वोच्च अदालतलाई पनि म सम्मान गर्छु, तर सम्मानित सर्वोच्च अदालतले यो यस्तो चाहिँ नि महत्त्वपूर्ण चिजमा किन लिङ्गरिङ गरिरहेछ, कसको कुन अदृश्य शक्तिले यो लिङ्गरिङ भइरहेछ मलाई थाहा छैन। त्यस कारणले धरकपड पनि भएको छ पुलिसबाट, मैले यस विषयमा पनि गम्भीर सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, र यो छिटोभन्दा छिटो सम्मानित सर्वोच्च अदालतबाट पनि यो चाहिँ नि यो जुन रिट परेको छ यस विषयमा छिटो निर्णय आओस् भन्ने कुरा पनि तपाईँहरूको मिडिया मार्फत म अझ जोरदार माग गर्न चाहन्छु।